चरणको सन्दर्भमा चाहिँ अधिकांश साथीहरूको धारणा चाहिँ एक चरणमा गरिनुपर्छ भन्ने भयो। चुनाव सबैले वैशाख 31 को मितिलाई टेकेर अगाडि जानुपर्छ भन्ने सन्दर्भमा भयो। सबैलाई विश्वासमा लिएर वैशाख 31 गतेको मितिमा निर्वाचन गरिनुपर्दछ भन्ने भयो र पार्टीको आदरणीय सभापतिज्यूले चाहिँ निर्वाचन हुन्छ हुन्छ र हुन्छ र यो प्रक्रियाबाट हामी अगाडि बढ्छौँ पछाडि सर्दैनौँ भन्ने चुनाव गर्नुपर्छ र चुनाव गर्नका लागि तराईका जनताका मागलाई सम्बोधन गर्न केही कुरा संविधान संशोधन गर्नुपर्छ भने त्यो संशोधन गरेर पनि चुनावमा जानुपर्छ र चुनाव त्यो के मितिमा हुन्छ